संस्कृति तथा खेलकुदको प्रवर्धन गरौँ सुन्दर समुन्नत राष्ट्रको निर्माण गरौं भन्ने मूल नाराका साथ रसुवामा प्रथम तामाङ सांस्कृतिक तथा ता कराते प्रतियोगिता दुई हजार उनासी आयोजना हुने भएको छ नेपालको उत्तरतर्फ चीनसँग सिमाना जोडिएको हिमाली जिल्ला रसुवामा तामाङ समुदायको बाहुल्यता रहेको छ तामाङ समुदायको मौलिक परम्परा कला संस्कृति पर्यटन क्षेत्रको विकास तथा खेलकुद क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यका साथ सोनाम लोछारको अवसरमा प्रति प्रतियोगिता आयोजना हुन लागेको र रसुवा स्पोर्ट्स एकाडेमीका अध्यक्ष विजय मोक्तानले बताउनुभयो प्रतियोगिता दुई हजार उना असी मार्ग सात र आठ गते कालिका गाउँपालिका वडा नम्बर एक स्थित खेलकुद ग्राउण्डमा सञ्चालन हुनेछ प्रथम तामाङ सांस्कृतिक तथा कराती प्रतियोगिता अन्तर्गत जिल्ला स्तरीय कराँती प्रतियोगितामा पुरुष र महिला गरी विभिन्न विधामा हुने प्रतिस्पर्धामा करिब एक खेलाडी सहभागी हुने अनुमान गरिएको छ यस प्रतियोगितामा पुरूषतर्फ बीसदेखि तीस केजी तौल समूह र महिलातर्फ बीसदेखि पचपन्न केजी तौल समूहका खेलाडीले सहभागिता जनाउनेछन् विजेता समूहलाई मेडल र प्रमाणपत्र प्रदान गरिनेछ राइजिङ स्टार महिला र पुरूष दुईजना र बेस्ट प्लेयर महिला र पुरूष दुईजनालाई ट्रफी र नगद पाँच हजार प्रदान गरिनेछ त्यसै गरी तामाङ सांस्कृतिक प्रतियोगितामा रसुवा जिल्लाभित्रका सत्ताइसवटै वडाहरूबाट एक एक समूह गरी करिब दुई सय अस्सी प्रतिस्पर्धी सहभागी हुने अनुमान गरिएको छ प्रतियोगितामा सहभागी समूहबाट प्रथम हुनेलाई चालिस हजार द्वितीय हुनेलाई तीस हजार र तृतीय हुनेलाई बीस हजार नगदसहित मेडल र प्रमाणपत्र प्रदान गरिनेछ प्रतियोगी समूहले रसुवामा प्रचलित विभिन्न वडाका तामाङ सांस्कृतिक संस्कृति झल्किने पहिरन र भाषा प्रयोग टुङ्गाना र बिगुल अनिवार्य एक समूहमा कम्तीमा पाँच महिला र पाँच पुरुष अनिवार्य र तामा तामाङ चौतारी वरवर होइ तामाङ दोहोरी अनिवार्य गरिएको मोक्तानले बताउनुभयो साथै कार्यक्रममा राष्ट्रिय कलाकारहरूको समेत सहभागिता रहनेछ